नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म एलिना केसी र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। स्थानीय तहको निर्वाचनका लागि देशभर सम्पूर्ण तयारी पूरा, ढुक्क भएर मतदानमा सहभागी हुन आयोगको आग्रह। हिमाली जिल्ला हुम्लामा पनि निर्वाचन सामग्री सहित कर्मचारी मतदान केन्द्रमा पुगे, हेलिकप्टरको व्यवस्था हुन नसक्दा शास्ति पाएको गुनासो। निर्वाचनलाई लक्षित गरी देशभर सुरक्षा व्यवस्थामा कडाई, सीमा क्षेत्रमा विशेष निगरानी बढाइएको प्रशासनद्वारा जानकारी। र चितवनको भरतपुर महानगरपालिकाको मतगणना स्थलमा विशेष सुरक्षाको बन्दोबस्त, फलामे तारजाली सहित सीसी क्यामेरा जडा। आजको प्रदेश समाचार सुरु गरौँ कास्की लगायत देशभर निर्वाचनको तयारी पूरा भएको सम्बन्धी समाचारबाट। स्थानीय तहको निर्वाचन सम्पन्नका लागि कास्कीमा सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचनका लागि तोकिएका कर्मचारी, सुरक्षाकर्मी र आवश्यक सामग्री कास्कीका सबै मतदान स्थलमा पुगेका छन्। एक रिपोर्ट। निर्वाचनका लागि मतपेटिका, मतपत्र लगायत आवश्यक सामग्री सहितका कर्मचारी कास्कीको पोखरा महानगरका 33वटै वडा सहित कास्कीका मादी, अन्नपूर्ण, माछापुस्रे र रूपा गाउँपालिकाका मतदान स्थलमा पुगेका छन्। निर्वाचन कार्यालयले मतदान स्थलमा आवश्यक पर्ने 64वटा सामग्री सहित कास्कीका सबै मतदान केन्द्रमा सामग्री सहित कर्मचारी पठाइसकेको छ। निर्वाचन आयोगले एउटा मतदान केन्द्रमा 8 जना कर्मचारी खटाएको छ, जसमा 3 जना स्वयंसेवक, 5 कर्मचारी छन्। कास्कीका 5 पालिकाका केन्द्रमा निर्वाचन कार्यालयबाट मतपेटिका, मतदान कार्यमा आवश्यक सबै सामग्री लिएर कर्मचारी मतदान स्थलमा खटिसकेका छन्। निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षा व्यवस्था मिलाएको प्रशासनले जनाएको छ। यति बेला निर्वाचन आयोगमा पत्रकार सम्मेलन भइरहेको छ। अब हामी तपाईको ध्यान निर्वाचन आयोगतर्फ केन्द्रित गराउन चाहन्छौँ। गणतन्त्र नेपालको संविधान जारी भएपछि स्थानीय तहमा दोस्रो कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्न सम्पूर्ण बालिग मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्ने महत्त्वपूर्ण दिन, निर्वाचनकै इतिहासमा पहिलो पटक मतदाताको रूपमा नाम दर्ता भई मतदानको दिनभन्दा अघिल्लो दिन 18 वर्ष उमेर पुरा गरेका मतदाताले समेत मतदान गर्ने अवसर पाएको गौरवपूर्ण दिन। म यो दिनलाई राष्ट्रिय उत्सवका रूपमा ग्रहण गरी सबै मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नुहुन सम्पूर्ण मतदाता, आदरणीय दिदी बहिनी तथा दाजुभाइहरूलाई हार्दिक अपिल गर्दछु। प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला र लोकतन्त्रको सार्थक अभ्यास गर्ने माध्यम निर्वाचन भएको र कानुन बमोजिम योग्यता पुगेका हरेक नागरिकलाई उम्मेदवार बन्ने, निर्वाचित हुने र मतदान गर्ने अवसर र अधिकार निर्वाचनले प्रदान गर्ने भएको हुँदा पद, पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभलालच, प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। निर्वाचनका सबै तयारीहरू पुरा भइसकेका छन्। शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी सुरक्षा व्यवस्था मिलाइएको छ। मतदान कार्य सम्पन्न हुनासाथ सुरक्षित तवरबाट मतपेटिकाको ढुवानीको आवश्यक प्रबन्ध मिलाइएको र सबै मतपेटिका सङ्कलन भएपछि तत्काल मतगणना कार्य प्रारम्भ गर्ने व्यवस्था मिलाइएको छ। कुनै पनि मतदाता मतदानको अधिकारबाट वञ्चित नहुन् भन्ने उद्देश्यले आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र अथवा नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रमाणपत्र मध्ये
कुनै एक प्रमाणको आधारमा विवरण यकिन गरी मतदान गर्न पाउने आवश्यक प्रबन्ध मिलाइएको छ। तसर्थ आयोगको स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचन सम्पन्न गर्ने उद्देश्य पूरा गर्न निर्वाचनको स्वच्छता र विश्वसनीयतामा कुनै प्रश्न उठ्न नसक्ने वातावरण तयार गर्ने कार्यमा सम्पूर्ण राजनैतिक दल, उम्मेदवार तथा सम्बद्ध सरोकारवालाहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा कसैको प्रलोभन र प्रभावमा नपरी आफूलाई मन परेको उम्मेदवारको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाई आफूले प्रदान गरेको अमूल्य मत बदर नहुने गरी सही तरिकाले निर्धक्क भएर मतदान गर्नुहुन र मतदान कार्यलाई सम्पूर्ण रूपले सफल बनाइदिनु हुन म सबै मतदाताप्रति हार्दिक आग्रह गर्दछु। धन्यवाद। नमस्कार। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्तको पत्रकार सम्मेलन भइरहेको थियो। त्यही दृश्य हामीले देखाएका थियौं। अब लागौ बाँकी समाचारतर्फ। अब लागौ मकवानपुरमा निर्वाचनको तयारी पूरा भएको सम्बन्धी प्रसङ्गतर्फ। उता 10 स्थानीय तहहरूको मकवानपुरमा निर्वाचनको तयारी पूरा भएको छ। 165 मतदान स्थल र 356 मतदान केन्द्र रहेको मकवानपुरमा 1800 कर्मचारी र 2000 सुरक्षाकर्मी परिचालन गरिएको छ। मकवानपुरको हेटौडामा मत सुरक्षाका लागि मतगणना स्थलमा सीसी क्यामेरा, जाली र सुरक्षामा कडाई गरिएको प्रशासनले जनाएको छ। केन्द्रहरूमा सुरक्षाकर्मीहरू, कर्मचारी प्रतिशत भएको छ र तयारी पुरा भइसकेको अवस्था छ। आज सबै मतदान केन्द्रहरूबाट मतदाता परिचय पत्र वितरण गर्ने कामहरू, बुथको निर्माण गर्ने कार्यहरू सम्पन्न भएको छ र भोलि हामीले सुरक्षाको सबै चारवटै तहका सुरक्षा निकायहरूलाई चाहिँ परिचालित गरेका छौँ। सम्पूर्ण आदरणीय मतदाताहरूलाई निर्धुक्क भएर चाहिँ आफ्नो तोकिएको मतदान केन्द्रमा गई मतदान गर्नुहुन आग्रह गर्छु। निर्वाचन सम्पन्न गर्न सुरक्षाका चारै अङ्ग परिचालन गरिने र त्यसको लागि सम्पूर्ण तयारी तीव्र पारिएको प्रशासनले जनाएको छ। अबको पालोमा हुम्लाका विकट निर्वाचन केन्द्रमा निर्वाचन सामग्री सहित कर्मचारी पुगेको सम्बन्धी समाचार। हुम्लाका विकट निर्वाचन केन्द्रमा निर्वाचन सामग्री सहित कर्मचारीहरू पुग्न थालेका छन्। सदरमुकामबाट 4 दिन लाग्ने विकट लिमी क्षेत्रमा 7 खेप्दै कर्मचारीहरू मतदान केन्द्र पुगेका छन्। अन्य विकट हिमालय क्षेत्रमा हेलिकप्टरबाट मतदान सामग्री पुर्याए पनि लिमी क्षेत्रमा हेलिकप्टर नपठाउँदा समस्या भएको हो। दार्चुलाको तिङ्कर क्षेत्रमा हेलिकप्टरको प्रयोग भए पनि हुम्लाको नामखा गाउँपालिका 6 को लिमीमा प्रयोग हुन सकेन। हेलिकप्टर नभएपछि 4800 मिटर उचाइमा रहेको नारा लेकबाट हिउँ छिचोल्दै कर्मचारी लिमी पुगेका छन्। नामखा गाउँपालिका 6 मा रहेका 3 वटा मतदान केन्द्रमा निर्वाचन सामग्री सहित दुःखका साथ कर्मचारी पुगेको मतदान अधिकृतले बताएका छन्। मतपेटिका, पदपत्र लगायत सामग्री लिएर कर्मचारी र सुरक्षाकर्मी गरी 48 जना त्यहाँका 3 केन्द्रमा खटिएका छन्। यसअघि निर्वाचन आयोगले लिमीका 3 वटै मतदान केन्द्रमा हेलिकप्टर व्यवस्था गरेको भए पनि यसपटक हेलिकप्टर व्यवस्था नभएको जिल्ला निर्वाचन कार्यालय हुम्लाका प्रमुख मुक्तिनन्द रावलले जानकारी दिए। भौगोलिक रूपमा विकट रहेको हुम्लाको नामखा गाउँपालिका 6 लिमीका 3 वटा मतदान केन्द्र तिल, हल्जी, जाङ, नामखा गाउँपालिका 4 को चाला र चङ्खेली गाउँपालिका 5 का नेपका मतदान केन्द्रमा कर्मचारी पुग्न समस्या भएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा निर्वाचनका लागि लमजुङमा सुरक्षा व्यवस्था कडा बनाइएको सम्बन्धी समाचार।
स्थानीय तहको निर्वाचनका लागि लमजुङमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। स्थानीय तहको निर्वाचनलाई केन्द्रित गर्दै लमजुङ प्रशासनले निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। निर्वाचनलाई सुरक्षित र मर्यादित बनाउन बुधबारदेखि प्रशासनले एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याएको हो, जस अनुसार निर्वाचनलाई शान्तिपूर्ण बनाउन लमजुङमा 2000 बढी सुरक्षाकर्मीहरूको टोली परिचालन गरिएको प्रशासनले जनाएको छ। मिलाएका छौँ। यसमा सबै निकायका सुरक्षाकर्मीहरू आफ्नो स्थानमा खटिसकेको स्थिति छ। नेपाली सेनाले बाहिरी घेरामा सुरक्षा दिने भन्ने नेपाल सरकारको निर्णय अनुसार नेपाली सेनाको 460 जना नेपाली सेनाको परिचालन भइसकेको छ। त्यसै गरी सशस्त्र प्रहरीको 276 जना पनि आफ्नो ठाउँमा डिप्लोय भइसकेको छ। सुरक्षाकर्मीहरूको उक्त संयुक्त टोलीले मतदान केन्द्रको सुरक्षाका साथै संवेदनशील भनी पहिचान गरिएका क्षेत्रहरूमा आवश्यक निगरानी र कडाई गर्नेछ। त्यसका लागि निर्वाचन सेल र कमान्ड पोस्ट समेत गठन गरिएको छ। जिल्लामा निर्वाचन लक्षित सुरक्षा व्यवस्थालाई कडाई गरिएको लमजुङ प्रहरीले जनाएको छ। व्यवस्थापनका सुरक्षाका रणनीति लगायतका अरनखतनका सम्पूर्ण कामहरू सकिसकेका छौँ र प्रहरी अधिकृत तथा जवानहरूलाई आवश्यक हात हतियार र उपकरण सहित सम्बन्धित स्थानहरूमा खटाइसकेका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान र म्यादी प्रहरीको संयुक्त टोलीले जिल्लाभर रहेका 123 मतदान स्थल र 182 मतदान केन्द्रलाई सुरक्षा दिनेछन्। लमजुङमा 1,31,494 मतदाता रहेका छन्। अबको पालोमा बाँकेमा सम्पूर्ण सुरक्षा व्यवस्थाको तयारी पूरा भएको सम्बन्धी समाचार। स्थानीय तहको निर्वाचनका लागि बाँकेमा सम्पूर्ण सुरक्षा व्यवस्थाको तयारी पूरा भएको छ। निर्वाचन सम्पन्नका लागि कर्मचारीहरू मतदान केन्द्रमा खटिएका छन्। कर्मचारीहरूले नयाँ मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गरेका छन्। बाँकेमा 136 वटा मतदान स्थल छन् भने त्यसमा 379 मतदान केन्द्र रहेका छन्। बाँके सीमावर्ती जिल्ला भएकाले स्थानीय प्रशासनले 106 वटा मतदान केन्द्रलाई संवेदनशीलको सूचीमा राखेको छ। खुला सिमानाका कारण दक्षिणका मतदान केन्द्रलाई संवेदनशील मानिएको हो। पूर्वको नरैनापुरदेखि नेपालगञ्ज हुँदै पश्चिमको खजुरा गाउँपालिकासम्मको 65 किलोमिटर सीमामा रहेका मतदान केन्द्रलाई संवेदनशीलमा राखेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको कार्यालयले जनाएको छ। प्रहरी र चाहिँ 1526 जना म्यादीहरू त्यहाँ खटाएको छ। त्यो बाहेक 17 वटा मोबाइलका कुराहरू र रिजर्भका कुराहरू, निर्वाचन सेलका कुराहरू, त्यसले चाहिँ सम्पूर्ण प्रहरीको खटन पनि व्यवस्थापन छ। हामी अब फ्रन्ट लाइनमा बसेर निर्वाचन सम्पन्न गर्नु, मतदानको अगाडि बसेर हामी काम गर्छौँ। बाहिरहरू गस्तीहरू शस्त्र गरेर नेपाली सेना गरेर हुन्छ। सबै ठाउँमा सुरक्षाको भरपर्दो व्यवस्था। बाँकेमा 775 जना प्रहरी र 1526 जना म्यादी प्रहरी खटाइएको छ। त्यसबाहेक सीमा क्षेत्रमा नेपाली सेना र सशस्त्र प्रहरी समेतको व्यवस्थापन गरिएको छ। अबको पालोमा रूपन्देहीमा स्थानीय तह निर्वाचनका लागि 128 मतदान स्थललाई संवेदनशील सूचीमा राखिएको सम्बन्धी समाचार। रूपन्देहीमा स्थानीय तह निर्वाचनका लागि 128 मतदान स्थललाई संवेदनशील सूचीमा राखिएको छ, जसमध्ये 62 वटा मतदान स्थल अति संवेदनशील सूचीमा छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार 78 वटा मतदान स्थल भने सामान्य सूचीमा छन्। सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै मतदान स्थललाई संवेदनशील सूचीमा राखिएको र अतिरिक्त सुरक्षाकर्मी परिचालन गरिएको प्रशासनले जनाएको छ। निर्वाचनलाई लक्षित गरी रूपन्देहीमा 4004 सुरक्षाकर्मी परिचालन गरिएको छ। म्यादी प्रहरी 2400, नेपाल प्रहरी 1400 र सशस्त्र प्रहरी 600 परिचालन गरिएको छ। रूपन्देहीमा 700 वटा मतदान केन्द्र छन् भने 6,32,360 मतदाता रहेका छन्। उता स्थानीय तहको निर्वाचनका लागि 12मा मतदान स्थलको तयारी पूरा भएको छ। 12मा मतदान स्थल 303 वटा र मतदान केन्द्र 541 रहेका छन्। मतदान स्थलमा पुगी कर्मचारीले नयाँ मतदातालाई परिचय पत्र वितरण गरेका छन्। 12मा 4,23,327 मतदाताको संख्या रहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अब लागौ मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सरीलाई रकम बाँडेको आरोप लागेको सम्बन्धी समाचार। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सरीलाई रकम बाँडेको आरोप लागेको छ। जनकपुर धामको बस पार्क स्थित होटल सीता शरणमा पैसा वितरण गर्ने क्रममा उनी प्रहरी फन्दामा परेका थिए। अन्सरीले पनि आफूलाई प्रहरीले सोधपुछ गरे पनि आफूले रकम बाँडेको कुरा अस्वीकार गरेका छन्। अन्सरीले रकम बाँडेको सूचना पाएपछि आफूहरू होटलमा पुगेको प्रहरीले जनाएको छ। अन्सरीले मुस्लिम समुदायका मानिसलाई बोलाएर पैसा वितरण गरेको सूचना आएपछि स्थानीयले होटल घेराउ गरेका थिए। घेराउसँगै स्थानीयहरूले नारा लगाउँदै प्रहरीलाई बोलाएका थिए। केही बेर प्रहरी र एमालेका कार्यकर्ताहरू बीच घम्साघम्सी परेको थियो। प्रहरीले होटललाई घेरा हाली अन्सरीलाई सुरक्षित रूपमा निकालेर प्रहरीको स्ट्रिङ गरेर विमानस्थल पठाइएको छ। प्रहरी परिरक्षक बन्त रैजलले अन्सरीलाई विमानस्थल पुर्याएको बताएका छन्। अन्तमा चितवनको भरतपुर महानगरपालिकाको मतगणना स्थलमा फलामको तारजाली लगाइएको सम्बन्धी समाचार। चितवनको भरतपुर महानगरपालिकाको मतगणना स्थलमा फलामको तारजाली लगाइएको छ। स्थानीय तह निर्वाचनको मतगणना गर्ने ठाउँमा मतको सुरक्षाका लागि फलामको तारजाली लगाइएको निर्वाचन आयोगले जनाएको छ। भरतपुर महानगरपालिकामा सत्तारूढ गठबन्धन र विपक्षी दलले प्रतिष्ठाको विषय बनाएका छन्। चितवन उद्योग संघभित्र रहेको औद्योगिक प्रदर्शनी केन्द्रमा यसपटक मतगणना गर्ने व्यवस्था मिलाइएको छ। प्रदर्शनी केन्द्रको सी ब्लकमा मतगणना गर्ने ठाउँ बनाइएको छ। मतगणना स्थलमा सीसी क्यामेरा र फलामको तारजालीको व्यवस्था गरिएको मुख्य निर्वाचन कार्यालयले जनाएको छ। 2074 सालमा भरतपुर कभर्ड हलमा गरिएको मतगणनालाई आयोगले यसपटक प्रदर्शनी केन्द्रमा सारेको हो। उम्मेद्वारका प्रतिनिधिले मतगणना गरेको हेर्न मिल्ने गरी फलामको बारमा जाली हालिने सूचना अधिकारीले जानकारी दिए। मतगणना स्थलमा 8वटा सीसी क्यामेरा जडान गरिसकेको उनले बताए। उनका अनुसार मतगणना स्थलमा 24 घण्टा विद्युत र इन्टरनेटको सुविधा उपलब्ध हुनेछ। 2074 सालको मतगणनामा तत्कालीन मुख्य निर्वाचन अधिकृत कवि प्रसाद न्यौपाने शौचालय गएको बेला मतपत्र च्यातिएको थियो। मतगणना हुने ब्लकको पश्चिमतिरको एउटा कोठामा पत्रकार बस्ने व्यवस्था गरिएको छ। भरतपुरको मतगणनाको नतिजा जेठ 5 गतेसम्म आउने अनुमान गरिएको छ। 29वटा ओडा रहेको भरतपुर महानगरपालिकामा 1,85,752 मतदाता रहेका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचनका लागि देशभर सम्पूर्ण तयारी पूरा, ढुक्क भएर मतदानमा सहभागी हुन निर्वाचन आयोगको आग्रह। हिमाली जिल्ला हुम्लामा पनि निर्वाचन सामग्री सहित कर्मचारी मतदान केन्द्रमा पुगे। हेलिकप्टरको व्यवस्था हुन नसक्दा शास्ति पाएको गुनासो। निर्वाचनलाई लक्षित गरी देशभर सुरक्षा व्यवस्थामा कडाई, सीमा क्षेत्रमा विशेष निगरानी बढाइएको प्रशासनद्वारा जानकारी। र चितवनको भरतपुर महानगरपालिकाको मतगणना स्थलमा विशेष सुरक्षाको बन्दोबस्त, फलामे तारजाली सहित सीसी क्यामेरा जडान। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।